नमस्कार साथीहरू, तपाईँहरूलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईँलाई कक्षा 11 को एक्जाम कसरी हुँदैछ र कक्षा 12 को एक्जाम के हुँदैछ त्यसको बारेमा कुरा गर्न गइरहेको छु। भिडियो एकदमै धेरै जानकारीमूलक भएको कारणले गर्दाखेरि कृपया यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर पूर्ण जानकारी लिनुहोला। र त्यस्तै एक्जाम सम्बन्धी नयाँ अपडेटको लागि तल रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र त्यसकै साइडमा रहेको बेल आइकनलाई त्यसपछि अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला ताकि अब आउने एक्जाम सम्बन्धीको नयाँ नयाँ अपडेटको भिडियो तपाईँलाई सबैभन्दा अगाडि मिल्न सकोस्। म तपाईँहरूको लागि दैनिक रूपमा नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू लिएर आउने गर्छु। ल आउनुहोस् सुरु गरौँ। कोरोना भाइरसको कारण करिब 120 दिनदेखि देश लकडाउनमा थियो र देश लकडाउन सँगसँगै देशभरिका शैक्षिक कार्यक्रमहरू पनि पूर्ण रूपमा बन्द भएका थिए र त्यस्तै साउन 7 गतेदेखि केही चिजमा प्रतिबन्ध हुने गरी लकडाउन खुलाइएको छ। यस वर्ष एससीको एक्जाम क्यान्सल भएर विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनबाट रिजल्ट हुने भएपछि अन्य विद्यार्थीहरूको एक्जाम के हुन्छ यो एकदमै धेरै अन्यको विषय बनेको छ। र त्यस्तै कक्षा 11 र कक्षा 12 को एक्जामको बारेमा कुरा गर्दाखेरि यस वर्षदेखि कक्षा 11 को परीक्षा कक्षा 9 को परीक्षा स्कुलले लिए जस्तै गरी कक्षा 11 को परीक्षा पनि कलेजहरूले लिने भएका छन् र यस वर्षदेखि कक्षा 11 को परीक्षा पनि कलेजबाटै हुनेछ भने र यस वर्षदेखि कक्षा 9 को एक्जाम स्कुलले लिए जस्तै गरी कक्षा 11 को परीक्षा पनि कलेजले नै लिने भएको छ र कलेजले दिएको ग्रेड अनुसार चाहिँ रिजल्ट हुनेछ कक्षा 11 को चाहिँ। र यस कोरोना भाइरस महामारीको अवस्थामा कलेजले कक्षा 11 को परीक्षा कसरी गर्छ भन्ने कार्यविधि अझै आइसकेको छैन र यस कार्यविधि नआएसम्म यस वर्षको कक्षा 11 को इक्जाम कसरी हुन्छ र रिजल्ट कसरी गरिन्छ त्यो एक्ज्याक्ट भन्न सकिने अवस्था छैन र तपाईँहरूले म यस कार्यविधि आउनसाथ तपाईँहरूलाई अपडेट पनि गराउनेछु र यस वर्षको कक्षा 11 को इक्जाम कलेजले लिन पनि सक्ने चाहिँ सम्भावना रहेको छ र यस वर्षको नयाँ अपडेट अनुसार चाहिँ कक्षा 11 को इक्जाम चाहिँ अबदेखि कलेजले लिने भएको छ र यस कोरोना भाइरसको अवस्थामा चाहिँ कसरी इक्जाम हुन्छ त्यो चाहिँ एक्ज्याक्ट भन्न सकिने अवस्था छैन। त्यो चाहिँ कार्यविधि आइसकेपछि मात्रै हामीलाई चाहिँ एक्ज्याक्ट थाहा हुनेछ। र त्यस्तै कक्षा 12 को परीक्षाको बारेमा कुरा गर्दा सुरुदेखि नै कक्षा 12 को परीक्षा गर्न बाहेक अरू विकल्प नभएको भनिएको छ र कक्षा 12 को परीक्षाको बारेमा कुरा गर्दाखेरि कक्षा 12 को परीक्षा चाहिँ एनइबी अथवा नेपाल एजुकेसन बोर्डले नै लिनेछ र कक्षा 12 को एक्जाम भदौ महिनाभरि हुने भनिएको छ। विद्यार्थीलाई करिब 2-3 हप्ताको तयारीको समय दिएर कक्षा 12 को एक्जाम सञ्चालन गर्ने तयारी भइरहेको आजको पत्रकार सम्मेलनमा बताइएको छ र यसरी कक्षा 12 को परीक्षा भदौ महिनाभरिमा हुने चाहिँ बताइएको छ। त्यसकारणले गर्दाखेरि अहिले जति पनि कक्षा 11 र कक्षा 12 मा पढ्ने विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो एक्जामको लागि चाहिँ तयारी गरेर बस्दा राम्रो हुन्छ र यस वर्षको कक्षा 11 को एक्जाम कलेजले लिन पनि सक्छ र अन्य कुनै विकल्प अप्नाएर पनि एक्जाम गराउन सक्छ। कक्षा 11 को विषयमा भने कक्षा 12 को एक्जाम चाहिँ एनइबीले नै लिने भएको कारणले गर्दाखेरि कक्षा 12 को विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफ्नो एक्जामको लागि राम्रोसँग तयारी गरेर बस्नुहोला। र त्यस्तै कक्षा 11 र कक्षा 12 को ब्याक पेपर इक्जामको बारेमा कुरा गर्दाखेरि कक्षा 11 को ब्याक पेपर इक्जामको कुरा गर्ने भने कक्षा 11 को ब्याक पेपर इक्जाम पनि अबदेखि चाहिँ कलेजले लिनेछ र यस वर्षको कक्षा 11 को ब्याक पेपर इक्जामको बारेमा कुरा गर्दाखेरि यस वर्ष कक्षा 11 को इक्जाम जसरी हुन्छ त्यसरी नै यस वर्ष जो जसले कक्षा 11 मा ब्याक पेपर इक्जाम दिने फर्म भर्नुभएको छ उहाँहरूको चाहिँ कक्षा 11 को इक्जाम जसरी हुन्छ यस वर्षको त्यही अनुसार हुन्छ भने कक्षा 12 को ब्याक पेपर इक्जामको कुरा गर्दाखेरि कक्षा 12 को चाहिँ इक्जाम हुने नै भनिएको छ र कक्षा 12 को इक्जाम सँगसँगै कक्षा 12 को ब्याक पेपर इक्जाम पनि सञ्चालन हुनेछ र यस वर्षको कक्षा 12 को ब्याक पेपर इक्जाम चाहिँ एनइबीले नै लिनेछ र कक्षा 12 को एक्जाम सँगसँगै कक्षा 12 को ब्याक पेपर इक्जाम पनि हुनेछ। र एक्जाम प्रिपरेसन कसरी गर्दाखेरि धेरै नम्बर लिन सकिन्छ त्यसको बारेमा पनि मैले भिडियो बनाइसकेको छु। म तपाईँहरूले त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु र तपाईँहरूले त्यहाँ गएर त्यो भिडियो हेरेर त्यही अनुसारले आफ्नो इक्जामको लागि तयारी गर्न सक्नुहुनेछ। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो इक्जामको लागि राम्रोसँग तयारी गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आई होप तपाईँहरूलाई यो भिडियो जानकारीमूलक भयो होला। यदि तपाईँको सुझाव सल्लाह अथवा प्रश्नहरू छन् भने कमेन्ट सेक्सनमा लिन नबिर्सनु होला। म तपाईँहरूलाई त्यहाँबाट पनि रिप्लाई गर्नेछु र यस भिडियोलाई लाइक अनि सेयर गर्न नबिर्सनु होला। यदि तपाईँले लाइक अनि सेयर गरिदिनु भयो भने मलाई यस्तै यस्तै जानकारीमूलक भिडियो बनाउनको लागि एकदम धेरै मोटिभेसन मिल्नेछ र त्यस्तै एक्जाम सम्बन्धी नयाँ अपडेट हेर्नको लागि तल रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनले त्यसपछि अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला ताकि अब आउने एक्जाम सम्बन्धी नयाँ अपडेटको भिडियो तपाईँलाई सबैभन्दा अगाडि मिल्न सकोस्। म तपाईँहरूको लागि दैनिक रूपमा नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू लिएर आउने गर्छु। फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ भेट होला। धन्यवाद। जय नेपाल।